नमस्कार, चियापान विथ नरेशमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म नरेश भट्टराई। चियापान विथ नरेशको हामी दोस्रो सिजनमा छौँ। विभिन्न एपिसोडहरू यहाँहरू हेर्दै आउनु भएको छ र आजको एपिसोड यहाँलाई अलिक विशेष लाग्न सक्छ, रमाइलो लाग्न सक्छ र यहाँहरूले अन्यत्र पनि अरूलाई पनि भन्नुहुनेछ ए त्यो एपिसोड हेरिस् किन थाहा छ। आज मेरो गेस्ट सन्दीप छेत्री। असाध्यै खुसी लागेको छ सन्दीपसँग यसरी चियापानमा बसेर चिया पिउँदै गफ गर्ने मौका मैले पाएको छु। मलाई माया गर्ने मानिसहरू आशीर्वाद हो कि मैले विभिन्न ठाउँमा सो गर्न मौका पाएँ। तर मेरो म सबै दर्शकलाई भनिदिन चाहन्छु, मेरो जीवनमा यो केटाले पनि बोल्दो रहेछ, यसले पनि टेलिभिजनमा प्रोग्राम चलाउँदो रहेछ वा यसले राम्रो गर्न सक्छ है भविष्यमा भनेर बीजारोपण गरेको कार्यक्रम चाहिँ नरेश दाईसँगै सुरु भएको हो। नेफ्टाको त्यो चौथो कि कतिको संस्करण थियो जसमा चाहिँ नरेश भट्टराई दाईसँग मैले चाहिँ स्टेज सेयर गर्ने मौका पाएको थिएँ सोल्टीमा भएको। त्यसपछि चाहिँ भनौँ न होल टेलिभिजन फर्टिनिटीले, नेपाली फिल्मको फर्टिनिटीले चाहिँ यो घिनलाग्दो केटा को यो नरेश ठिकै गरिरहेको छ भन्ने सङ्केत चाहिँ त्यहाँ दिन पाएको थिएँ। त्यसको लागि पनि म यो प्लेटफर्मबाट नरेश धेरै धेरै धन्यवाद। सन्दीप लाई जसरी जसले बाहिरबाट चिनेको छ बुझेको छ त्यो आफ्नै किसिमको मूल्याङ्कन होला कि सन्दीप चिन्ने, तर सन्दीप छेत्रीले आफैले सन्दीपलाई चिन्दाखेरि चाहिँ सन्दीप कस्तो मान्छे हो, को हो सन्दीप? म चाहिँ एकदम धरातलको मान्छे हो। म चाहिँ सपना देख्ने र त्यो सपनालाई साकार गर्नको निमित्त मेहनत गर्ने मान्छे हो। म काठमाडौँ छिर्दाखेरि 2060 साल मङ्सिर 19 गते छिरेको मान्छे हो। मैले धेरै ठाउँमा भनेको छु, त्यस वक्त मेरो आमा बुवाको आशीर्वाद, एक सुटकेस लुगा, एक सुटकेस किताब र झनै 16,000 रुपियाँ मसँग थियो। म वीरगन्ज छोकैया वडा नम्बर 2 जन्मेर हुर्केर त्यहीँको स्कुल, त्यहीँको प्लस टू, त्यहीँको ब्याचलर पढेर यहाँसम्म आएको मान्छे हो। मलाई मेरो म कसरी भन्नु दाइ, जस्तो तपाईँले पनि भन्न सक्नुहुन्छ हाम्रो सङ्गत भएको, मलाई लाग्छ मैले सुरुवाती दौरमा चिनेको मान्छेहरूमध्येको एकजना तपाईँ हो। व्यक्तिगत तवरले, व्यावसायिक तवरले त मैले तपाईँलाई टेलिभिजनमा हेर्दै आएको होइन, तर व्यक्तिगत तवरले मैले तपाईँलाई चिनेको पनि यत्रो वर्ष भइसक्यो हाम्रो सामिप्य त रहनु र तपाईँले मलाई अझै पनि भाइ भनेर माया गर्नु, मैले अझै पनि तपाईँलाई दाई भनेर सम्मान गर्नु र आजीवन गर्छु फेरि त्यो गर्नु चाहिँ मलाई लाग्छ। त्योले भन्छ कि म सम्बन्धलाई बडा प्रिय ठान्ने मान्छे हो। मलाई सम्बन्ध गाँस्दै हिँड्न सक्दिनँ होला, मलाई आउँदैन होला, तर म गाँसिएको सम्बन्धलाई चाहिँ बडा मायाले समेटेर राख्ने मान्छे हो। मेरो अझै पनि ती साथीहरू छन् वीरगन्जदेखि यहाँसम्म जसलाई अहिले पनि हामी भेट्यो भने त चेखन भन्ने गर्छौँ, त्यस्तो छ। त्यस कारण म सम्बन्धलाई एकदम प्रिय ठान्ने र आफ्नो धरातल कहिले पनि नबिर्सिने मान्छे। सन्दीपसँग आज म ती कुराहरू गर्छु जुन कुरा कमै मात्र बाहिर आएका छन्। किन गर्न सक्नुहुन्छ भने सन्दीपलाई इन एन्ड आउट बुझ्ने यदि कोही मान्छे छ भने नरेश दाई हो। अब ती सबै कुरा भन्न चाहिँ मिल्दैन यहाँ होइन, तर मैले फेरि मेरो दाईलाई जति सताएको यो यो इन्डस्ट्रीमै कसैलाई पनि छैन, यो कमै होला होइन। अब एउटा सानो घटना मात्रै भन्छु, हामी हङकङसँगै पुगेका थियौँ, कार्यक्रम थियो, अवार्ड थियो, नेफ्टा अवार्ड, अनि हामी राति बाहिर निस्क्यौँ घुमफिरका लागि, आउँदाखेरि होटल बन्द भइसकेछ, हाम्रो लागि रुम थिएन। अब हाम्रो रुममा को बस्नु भएको थियो नभनौँ अहिले होइन, देशको एकदमै ठुलो कलाकार त्यहाँ हुनुहुन्थ्यो, हामी बाहिर भयौँ। दुई दाजुभाइले हङकङको पेटीमा राष्ट्रगान पनि गायौँ, कदेखि ज्ञसम्म 1-100 कपुरी क हुँदा हुँदा चाहिँ हामी रातमा त्यो पेटीमा यसरी दुईजना दाजुभाइ बसाएको थियौँ, अनि बिस्तारै उज्यालो हुन थाल्यो, बाटोमा चाइनिजहरू एक्सर्साइज गर्न थाले, अनि त्यसपछि हामीले त्यहाँको गाडीहरू पनि गर्न थाल्यौँ कि दाइ अब त कुरा भयो होला नि भनेर पनि बस्यौँ। र एउटा ट्रेन्ड छ हामी दुईजनाको चाहिँ, दाइलाई पनि म सम्झाउन चाहन्छु, स्मरण गर्न चाहन्छु,
कि हामी संसारको कुनै पनि ठाउँमा पुगौँ, दाइले मलाई एयरपोर्टमा एकचोटि बोकेको हुन्छ कि टिकटक हिट छ त्यो एउटा टिकटक मात्रै देखे होला। तर हाम्रो ट्रेन्ड चाहिँ के हो भने दाई र म चाहिँ कुनै पनि ठाउँमा गएको छौँ भने त्यसमा दाइले मलाई यसरी बोकेर लगेको छ। अनि यति मात्र पनि होइन, हामी प्राय ठाउँमा विदेश जाँदाखेरि फाइट गरेकै हुन्छौँ। जापान टुर हाम्रो लागि बरु इन्ट्रेस्टिङ छ, हामी कुस्ती लड्नेदेखि सबै प्र्याक्टिस गर्छौँ। एउटा इन्सिडेन्टमा हाम्रो चाहिँ सायद दुबईबाट हो क्या हाम्रो सो थियो, अनि हामी फर्किरहेको थियौँ कि कहाँ जस्ट कोरियामा हो क्या हाम्रो ट्रान्जिट थियो, कोरियाकै सिङ्गापुरमा, कोरिया कहीँबाट फर्किँदाखेरि कोरियाकै सिङ्गापुरमा हाम्रो ट्रान्जिट थियो। अनि हामी जाँदाखेरि चाहिँ त्यही ठाउँमा स्यान्डविच र कफी खाथ्यौँ होइन, अनि फर्केर आउँदाखेरि त्यो एयरपोर्ट पर्ने भएको हुनाले त्यो स्यान्डविच र कफी चाहिँ खानुपर्छ भनेर हामी त्यो एयरपोर्टको त्यही ठाउँमा गयौँ। त्यो बेलामा तपाईँ मेरो गृह घिमिरे दाई पनि हुनुहुन्थ्यो, हामी तिनजना बसेर मजाले त्यो स्यान्डविच र कफी खान थाल्यौँ। अनि कता कताबाट सुनेको चिनेको आवाज आइरहेको थियो क्या, के हो भनेर त नरेश नरेश त्यसपछि त्यो बेलामा थाहा भयो कि यो साथी साथी छोड्दै भयो प्लेन चलाएको यसरी प्लेनमा छिरेको त तिनजना सबैजना लेट रहेछ, प्लेन उड्न उड्न लाँदैछ सारा मान्छे लाँदा घुम कफी र स्यान्डविचले सन्दीपले कतिसम्म सताएको छ भन्ने कुरा अर्को पनि एउटा कुरा पोल खोलौँ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा म ती बसिरहेको छु भनिदिन्छु है दाइ, हामी बाहिर गइरहेको थियौँ पुलवामा, बाहिर कुन देशको टोल थियो भाइ हाम्रो, अनि म के अरू लागिरहने मलाई, अनि यसो हेर त त्यो प्यासेन्जर ढिला भएको मान्छे वा यहाँ आउनुहोस् बोलाउनुहोस् भन्ने मान्छेको माइक देखेँ, अनि नर्स दाइ त्यहीँ बसिरहनु भयो, त्यो फुक्ने त्यो बोल्ने मान्छेले गर्छ नर्स भट्टराई दाइ कहाँ जानु कहाँ जानु लो एकचोटि भन्नुहोस् न भनेको नरेश भट्टराई नरेश भट्टराई कहाँ यता भइरहनु भएको नरेश भट्टराई प्लिज जहाँ आउनुहुन्छ तपाईँ यहाँ आउनु होला भन्यो एकछिन शान्त भाइ के गर्छ यार मैले फेरि घर अल्छु आउनु भएन नि फेरि नरेश भट्टराई भनेर अनि यो चाहिँ हाम्रो रमाइलो कतिसम्म र मलाई कतिसम्म सताएको छ भन्ने कुरा हो। अरू घटना अब नभनौँ, फेरि यहीमा यसैले कार्यक्रम सकिन्छ, कति नजिक छौँ हामी कति आत्मीय छौँ भन्ने कुरा पनि हो, तर जति सताएको छ त्यति नै फेरि माया पनि गर्छ मलाई सोध्दै पक्का हो दाइ। फेरि मैले के भन्दाखेरि प्रत्येक इभेन्ट पछि मैले दाइलाई चाहिँ सोध्दै गरेको छु, दाइ कस्तो भयो, मैले किनभने दाइ हो र आजीवन दाइ हो र मभन्दा धेरै अगाडि टेलिभिजन रेडियोमा बोल्न जानेको मान्छे हो र बोल्नैकै लागि जन्मेको मान्छे हो र जसले बोलेरै संसार घुमेको छ, अरू कुनै क्वालिटी होइन, उहाँको बोलाइ नै यति मिठास बोल्न छ कि जसको कारणले गर्दा तपाईँ संसारभरि बोल्नुभएको छ। अनि प्रत्येकचोटि मैले दाइ कस्तो भयो भने भन्दाखेरि तेरो राम्रो हो, तेरो अझ राम्रो हुन्छ, तेरो यस्तो यस्तो हुन्छ भनेर दाइले मलाई आशिष दिनुभएको र साँच्चै दाइ तपाईँले मलाई खै कुन सरको भन्नुभएको थियो थाहा छैन, मलेसियाको हामीले प्रोग्राम होस्ट गरिसकेपछि दाइलाई दाइ कस्तो भयो दाइ चिक भयो दाइ तैँले यो वर्ष अवार्ड चाहिँ दिस अर्को वर्ष अवार्ड पाउँछस् तैँले भनेर भन्नुभयो, अनि मैले अब के गरेर अवार्ड पाउँछु त मैले केमा पाउँछु त भनेको। त्यसपछि मैले छ एकान्छ भन्ने चलचित्रमा चाहिँ बेस्ट सपोर्टिङ एक्टर पाएँ, त्यस कारण म दाइलाई फेरि पनि भन्न चाहन्छु मेरो बारेमा तपाईँले भनिदिएका सबै कुराहरू पुरा भएको छ दाइ, मलाई यसै गरी आशिष दिइरहनु होला। अब यो कुरा सुन्दै गयो भने मेरो आँखाबाट आँसु आउँछ, किनकि त्यो कतिपय यस्ता कुराहरू हुन्छन् जुन कुरा सुन्दै जाँदाखेरि त्यो भावनात्मक रूपमा जुन जोडिएको हुन्छ नि, अनि त्यो चाहिँ अभिव्यक्त आँसुबाट हुन्छ कि, त्यही भएर म अब रुन चाहन्न है, किनकि मेरो आशिष अथवा सहयोग साथ सधैँ सन्दीपका लागि छ। अब सन्दीप, अब यो अलिकति जीवनका कुरा गरौँ। सन्दीप काठमाडौँ आइसके पछाडि पहिलो गरेको काम भनेको एफएममा बोल्ने होइन, चाहिँ मार्केटिङ गर्थेँ त्यहाँ, एउटा न्यु रोडको प्युका भन्ने ठाउँमा एउटा सानो अफिस थियो उहाँ, त्यहाँ चाहिँ मैले पहिला त्योभन्दा अगाडि चाहिँ हाम्रो साथीहरूकै एउटा अफिस खोलेको थिएँ म कुदरी सडकमा, म म्यासेज गर्थेँ उसमा शङ्करदेवमा, अनि त्यहाँ चाहिँ एउटा मार्केटिङ एक्जिक्युटिभ भएर काम गरेँ, अनि
त्यसपछि पनि अर्को ठाउँमा मार्केटिङै गर्न गएँ मैले दाई त्यो प्युखाबाट हुन त हामीले ट्राभलिङ अलाउन्स पनि दिन्थ्यो होइन अनि मोबाइल खर्च भने 500 रुपियाँ दिन्थ्यो अब त्यो 500 रुपियाँ मोबाइल खर्च पाउँदाखेरि त है हुन्छ नि ठुलो चिट्ठा परे जस्तो लाग्यो कि मैले पहिलोचोटि काम गरेको भनेको चाहिँ त्यही त्यो मार्केटिङ कम्पनीहरूमा हो अनि ट्राभलिङ अलाउन्स दिन्थ्यो तर अब कहाँदेखि कहाँसम्म रुट चढ्ने त होइन अब न्यु रोडबाट यसरी निस्किँदै गयो सरकारी कार्यालयहरू देख्ने त्यहाँ देखिसकेपछि त भित्र छिरेर चाहिँ कन्भिन्स गर्नु पऱ्यो यो यस्तो हो यो प्रडक्ट यस्तो हो भनेर त्यसको फेरि छेउमै अर्को अफिस छ अब मोटर चढेर ठ्याक्कै एउटा ठाउँमा गएर घर र गर्ने पनि होइन त्यसपछि के गर्थ्यो भने अब बाइक पनि छैन के पनि छैन अनि मास्टर्स गरिरहेको थिएँ म अनि हिँड्थेँ म चाहिँ न्यु रोडबाट मेरो युजल रुट क्या दाइ न्यु रोडबाट सर्कल लगाएर तल झरेर अनि त्यसपछि लगाएर त्यहाँ त्यहाँको सरकारी कार्यालयहरू सबै दूरसञ्चारदेखि लिएर सबै सबै हिँडेर अनि त्यसपछि लगाएर बवरमल पुगेर बवरमलबाट बवरमलको त्यो माइती घर मण्डल भन्दा यता बवरमल बवरमलबाट यता पुगेर न्यु रोड न्यु रोडबाट फेरि तल झरेर माइती घर माइती घरबाट यसरी हिँड्दै हिँड्दै टेकु टेकुबाट पुरै हिँडेर चाहिँ बसन्तपुर दरबार स्क्वायरमा आएर त्यो मामाको चिया पसल छ नि त्यहाँ ती मामा चाहिँ मेरा दुःखको चिया दिने मामा हुन् त्यही भएर म अहिले पनि गएर त्यही चिया खान्छु क्या त्यही ठाउँमा बसेर मामालाई मामा हुन्छ अनि उनीहरू एकदम खुसी हुनुहुन्छ होइन अनि उहाँहरू म फेरि अङ्ग्रेजीमा कुरा गर्छु मामा पनि पुरा अङ्ग्रेजीमा कुरा गर्ने अनि चिया खाएर अनि त्यो बसन्तपुर दरबारको सेतो पर्खाले हेरेर त्यो मलाई शीतल मिल्थ्यो क्या होइन त्यो मार्केटिङ गर्नु जाँदाखेरि दाइले सोधिहाल्नुभयो यो मैले युजली भनेकै छैन कहीँ भन्ने प्लेटफर्मै भएको थिएन तर त्यो मार्केटिङ गर्नु जाँदाखेरि मलाई हाम्रो तराईतिर चाहिँ भन्छ क्या त्यो दही बेचेवाला समाजलीबाट का भन्छ क्या हाम्रो दही बेच्ने मान्छे जस्तो नाचे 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 जा अघि नाचे भनेर अहिले चाहिँदैन चाहिँदैन भनेर पठाइदिन्छ नि त्यस्तै क्या मलाई त भइबस् कहाँभित्र भइबस् अब मार्केटिङ गरेको गर्ने गा मान्छे गाली सुनेर ठुसु पर्नु त भएन नि हस् सर बाहिर बस्छु हस् फेरि म एकदम ज्यादा दलाई बाहिर बस्छु भनेर रिसाएर नबस्नु यत्तिकै बस्ने 45 मिनट 1 घन्टा 2 घन्टा सफामै कुर्नी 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 अनि कुरेर गएर फेरि त्यो मान्छेले भेट्नु सर अब आऊ भनेर अझैसम्म गाह्रो यो त बाहिर बस्नु भने बसाइ बसाइ रहेछ ल भित्र आउनु भनेर भनिसकेपछि अनि त्यसपछि लगाएर त्यहीँ पनि डिल गरेर आउँथेँ म काम चाहिँ फत्ते गर्दै त्यसपछि कामको कुरा गर्दाखेरि हामीले अनि मैनबत्ती बनाउनु थाल्यो त ए यो मैनबत्ती बनाउनु थालेको कुरा मैले कहिले पनि भनेको छैन मार्केटिङपछि मैनबत्ती बनाउने काम होइन मार्केटिङ चलिरहेको छ अब यो पार्ट टाइम चाहिँ मैनबत्तीको लागि पुरा स्टडी गर्यो अनि यस्तो राम्रो क्यान्डल बनायौँ हामीले मलाई क्यान्डल सम्बन्धी लोड सेडिङ बढी हुन्छ के गर्ने भन्दा क्यान्डल बनाउँ क्यान्डल चाहिँ नर्मल क्यान्डलहरूसँग पनि कम्पिट गर्ने क्यान्डल बनाऊ तर दामी क्यान्डल बनाऊ भनेर क्यान्डल बनायो अनि एकजना दाई म मेरो क्यान्डल पार्टनर नरेन्द्र दाई भन्ने उहाँ बाइक चलाउनुहुन्थ्यो उहाँले बाइक चलाए म क्यान्डल बोक थिएँ कार्टुनको कार्टुन अनि उहाँ मैले मोटर बाइक चलाएँ भने उहाँले कार्टुनका कार्टुन बोक्नुहुन्थ्यो अनि म चाहिँ झम्सिगानमा बस्छु नि त दाई अनि त्यहाँ मानन्द्र स्टोर भन्ने पुरानो स्टोर छ दाइले हेर्नुभयो भने उनीहरूलाई थाहा हुन्छ अनि त्यो मानन्द्र स्टोरमा गएर हामी क्यान्डल डिल गर्थ्यौँ त्यो बेला म रेडियोमा मात्र त्यो बेला म रेडियोमा बोल्न सुरु गरिसकेका थिएँ होइन क्यान्डल डिल गर्न जान्थ्यौँ अनि क्यान्डल गरेँ आयो हाम्रो क्यान्डल चाहिँ किन्नुहुन्थ्यो भने बडा राम्रो भयो क्यान्डल व्यवसाय पनि फस्टाइसकेपछि म यता म्यासेज पनि सकियो रेडियोमा बोलिरहेको छु सफलताका दिन सुरु भयो अब एक अब दाइ जे पाए त्यही सफल हो नि त होइन के पाएपछि सफल भन्ने क्या जे आफूसँग पाउँदै गयो त्यही सफलता हो नि होइन अनि त्यो क्यान्डल बेच्यो आयो होइन अब रेडियोमा पनि बोल्न सुरु गरिरहेको छ केटाले होइन बेच्यो आयो बेच्यो आयो पछि त्यो क्यान्डल बेच्ने जुन ठाउँमा म चाहिँ क्यान्डल दिन्थेँ त्यसो म टिभीमा पनि आएँ अनि त्यो क्यान्डलको सेल्स बोय जुन हुन्थ्यो नि त्यहाँ त्यो त्यो डिपार्टमेन्ट स्टोरको सेल्स बोयले चाहिँ अचम्म लाग्छ क्या त्यसँग अस्तिसम्म मैनबत्ती बेचिरहेको पुग्यो त्यो भाइलाई अहिले पनि विश्वास लाग्दैन म कलाकार सलाहकार भयो भनेर उहाँलाई म अहिले पनि मैनबत्ती लाग्छ
मैले जानेको कुरा के हो भन्दाखेरि यदि लक्ष्य ठुलो छ भने कुनै पनि काम सानो हुँदैन।